मैं एक दिन वृंदावन को कुरा हो एउटा घर में थे मैले राम्रोसँग चिन्नेको एउटा कथावाचकै घरमा थिएँ। छोरी कहीं गए ढिलो आइन् आएपछि भाउजू हुनुहुन्थ्यो वहाँ कथावाचकको श्रीमती वहाँले गाली गर्नुभयो छोरीलाई असाध्यै गाली गर्नुभयो छोरीलाई अनि जाऊ पढ्ने भनेर गाली गरेपछि छोरी पढ्न गइन् अनि मैले ती भाउजूलाई भने यति क्रोध ठिक छैन यति क्रोध ठिक छैन यो धेरै गाली गर्नुभयो त्यति बेला त्यो भाउजूले मलाई यस्तो उत्तर दिनुभयो नि मेरो मनसम्म त्यो वचन पुग्यो उहाँले भन्नुभयो महाराजजी यदि मैले आज गाली गरिनँ भने भोलि जब यो छोरी बुझ्ने हुन्छ ज्ञानी हुन्छ मेच्योर्ड हुन्छ त्यति बेला यो छोरीले केही गल्ती गर्दा मैले गाली गरिनँ भने उसले मलाई प्रश्न गर्ली आमा त्यो उमेरमा म त बुझ्ने थिइनँ हजुर त बुझ्ने हुनुहुन्थ्यो नि मलाई किन गाली गर्नु भएन भनेर प्रश्न गरी भने मैले के उत्तर दिने कस्तो गुड कुरा छ नि है त्यो त्यो युवा त्यो युवती त मेच्योर्ड भएको छैन उसले आफ्नो लडकपनमा आफ्नो चाहिँ अनुभवको कमीमा गल्ती गर्ला अब त्यति बेला उसले आफूलाई ठिक प्रुफ पनि गर्न खोज्ला कि म राइट छु भनेर प्रुफ गर्न खोज्ला तर भोलि त उसलाई जब जुन दिन त्यो ज्ञात हुन्छ कि म गलत थिएँ त्यो दिन उसले सोध्छ कि म त्यो दिन गलत हुँदा हजुरले मलाई किन दण्ड दिनु भएन के उत्तर दिने जुन माता पिताले आफ्नो सन्ततिलाई प्रेम बस दण्ड दिँदैनन् सत्मार्गमा हिँड्नका लागि कारवाही गर्दैनन् ती माता पिता पनि दोषी हुन् र आज त्यही भइरहेको छ।